दर्शन हजुरमा टाइपिटिङ बाजे, घर मेरो परदेश नम्बर एक, मसँग एउटा खुकुरी छ, यो मेरो सानको लागि हो, म नेपाली गोर्खाली राईको छोरो हो, मसँग एउटा ठुलो सान छ, अनि मसँग ढाका टोपी पनि छ, मसँग चौगलबन्दी पनि छ, भयो, अचम्मै लाग्छ, हाम्रो देश नेपालमा त यो राजनीतिक दलहरू हो कि गनाउने ढलहरू हो, उनीहरूको कुरा सुन्दा पनि कानै दुखिसक्यो, जनताहरूले उफारेको छ, नचाको छ, जुझाको छ, बजाको छ, होइन के हो यो, अचम्मै लाग्छ, प्रदेश नम्बर एकमा न राजधानी तोक छ, न जनताहरूलाई शान्ति मिलाउँछ, अचम्मै लाग्छ त, म टाइफिटिङ बुढो बाजे आज साह्रै रिस उठेको छ, भुइँसेलुहरू पूर्व गयो लफडा, पश्चिम गयो लफडा, कताको आन्दोलन, कताको के, अचम्मै लाग्छ, जमानामा म पनि जिन्दाबाद भन्दै हिँडेको मान्छे, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेकपा एमाले नि जिन्दाबाद, नेकपा माओवादी पनि जिन्दाबाद, के जति राप्रभारी, के जति के पार्टी अरे, प्रजातन्त्र अरे, के जति तन्त्र, सबै तन्त्रमा जिन्दाबाद भन्दै झन्डा बोकेर हिँडेको मान्छे, अहिले यी नाप्यो, कुनै पार्टीले केही पनि गर्दै छैन, म बुढो मान्छे, जन्मै जुगदेखि राजनीति गरेको मान्छे, अहिलेको भुइँसेलुहरूले सिकाउनु खोज्छ, युट्युबतिर हेर्छु राजनीतिकै कुरा, टिभीतिर हेर्छु राजनीतिकै कुरा, अहिले खोइ त कुन नीति चाहिँ